छ तपाईहरुले सबैलाई अनलाइन एजुकेसन कन्सल्टेन्सीमा आज हामी फेरि हरेक दिन जस्तै क्वेशनहरूलाई लिएर उपस्थित भइसकेका छौं जसमध्ये आज क्वेशन पालो रहेको छ क्वेशन नम्बर 3 को क भनेर रहेको छ र क्वेशन नम्बर 3 को क मा दिएको छ एकजना फलफुल पसलले 30 किग्रा स्याउ रु 88 प्रति किग्राका दरले बजारबाट किनेर ल्याउँछन्। फलफुल बजारबाट पसलसम्म पुर्याउन उनले जम्मा 60 खर्च त्यो किनेको जुन पसलको लागि पैसा तिरेको थियो त्यो बाहेक 60 खर्च भाडा जस्तै मान्ने हामीले 60 खर्च भएछ। उनले पुरै स्याउ रु 3240 मा बेचेछन्। 1 किग्रा स्याउमा उनलाई कति नाफा भयो, पुरा स्याउ बेच्दा कति प्रतिशत नाफा भएछ पत्ता लगाउनुहोस् भनेर भनेको छ। सो हामी अब समाधानतिर जान्छौं। प्रश्न अनुसार हामीलाई जम्मा फलफुलको परिमाण कति दिएको छ 30 किग्रा। यहाँ जम्मा फलफुलको परिमाण जम्मा कति रहेको छ 30 किग्रा रहेको छ। अब 30 किग्रा रहेको छ भने स्याउ रु 88 का प्रति किग्राका दरले किनेछन्। किराय मूल्य 1 किग्रा स्याउको मूल्य 88 परेछ। त्यसैले अब उनले यतिमा किनेछन्। अब जम्मा किनेको मूल्य कति भयो, जम्मा किनेको मूल्य सीपी कास्ट प्राइस इक्वल टु हामीले यो दुईटाको गुणन गर्नुपर्छ। सो 30 इन्टु रु 88 यो कसरी भयो। अब हामीले एकाइ मूल्य सीपी इक्वल टु एकाइ मूल्य इन्टु वस्तुको संख्या भनेको परिणाम कति रहेको छ भनेर हामीले दुईटैको इन्ट्री गर्छौं। अब त्यसैगरी कति हुन्छ दुईटैको गुणन गर्दिने, दुईटैको गुणन गर्छौं भने कति हुन्छ रु 2640। यो के हो जम्मा किनेको मूल्य सीपी अथवा किराय मूल्य हो। अब यसमध्ये के भनेको छ फलफुल बजारबाट पसलसम्म पुर्याउन उनले जम्मा 60 खर्च भएछ। अब पसलसम्म पुर्याउँदाको लागत खर्च पनि त्यसैमा खर्च भएको छ। कति भछ 60। अब 60 पनि त्यही किनेकैमा गयो किराय मूल्यमा। सो जम्मा फलफुलको किराय मूल्य कति हुन गयो, किराय मूल्य सीपी इक्वल टु 2640 प्लस 60 जम्मा कति भयो 2700 भयो। अब 2700 यो के हो किराय मूल्य, किराय मूल्य सीपी बराबर 2700 भयो। अब जम्मा 2700 हो भने 2700 उनले पुरै स्याउ 3240 मा बेचेका रहेछन्। अब जम्मा बिक्री मूल्य कति रहेछ, जम्मा बिक्री मूल्य एसपी इक्वल टु कतिमा बेचेको रहेछ जम्मा 3240
40। 100 नफा भयो कि नोक्सान? नफा भयो। त्यसैले वास्तविक नफा हमने निकाल्ने। वास्तविक नफा बराबर हमले बिक्री मूल्य माइनस अथवा एसपी माइनस किराया मूल्य सीपी। अब ये दुईटी बेटा हमले घटाउने 32 से 40 माइनस 27 से, सो 27 5 32 5 से 40। वास्तविक नफा कति आयो? प्रॉफिट हाम्रो 5 से 40 भयो। अब यो त जम्मा हो पुरै कति क्या थियो हाम्रो? 30 किलो थियो। 30 किलो को जम्मा नफा कति भयो? 5 से 40। सो 1 किलो को निकाल्ने हामीले। 30 किग्रा फल-फूल को नफा बराबर रु 5 से 40। सो 1 किग्रा फल-फूल को नफा बराबर रु 5 से 40 भागा 30 कर देंगे। सो कति आयो? 18 आयो। 1 किलो को नफा कति भयो? 1 किग्रा फल-फूल को नफा बराबर रु 18 भयो। अब फेरि यसैमा के भनेछ? पुरै स्याउ बेल त कति प्रतिशत नफा भएछ? अब जम्मा नफा हामीले 5 से 40 निकालेछ हम। सो नफा प्रतिशत निकाल्दैने। नफा प्रतिशत बराबर हाम्रो सूत्र के हो? वास्तविक नफा अपन क्रय मूल्य इंटू 100। सो नफा प्रतिशत बराबर 5 से 40 अपन क्रय मूल्य कति थियो हाम्रो? 27 से जम्मा थियो। 27 से इंटू 100% गरिदिने। नफा प्रतिशत बराबर अब यो दुईटैले यो भाग गरिदिने अनि यसैले गुण गरिदिने। यसले भाग गर्दा फेरि 0.2 इंटू 100% गरिदिने। यसैले गुण गरिदिने बराबर 20% एन्सर। त्यसै गरी फेरि क्वेसन नम्बर 3 को ख परेको छ। निर्णयले 12 दर्जन कापी रु 43 से 20 मा किनेर ल्याएछन्। उनलाई उक्त कापी आफ्नो पसलसम्म पुर्याउनलाई 288 खर्च लागेछ भनेपछि पहिलाको जस्तै क्वेसन रहेको छ। र 5760 मा सबै कापीहरू बिक्री गर्दा उनले एउटा कापीमा कति नाफा गर्नुपर्छ साथै उनले व्यापारमा कति प्रतिशत नाफा वा नोक्सान भएछ त्यही पत्ता लगाउन भनेर भन्न सक्छ। सेम भर्खर गरेको क्वेसन जस्तै हामीले गर्नुपर्छ। यहाँ प्रश्न अनुसार जम्मा कापीहरूको संख्या कति छ? जम्मा कापीको संख्या 12 दर्जन भनेको कतिवटा हो? 144 वटा। अब यो कापीमा जम्मा किनेर ल्याएछन् 144 वटा कापीको क्रय मूल्य सीपी बराबर कति भयो? 43 से 20। अब 43 से 20 अब पसलसम्मको ढुवानी खर्च हैन? ढुवानी खर्च कति लागेछ? 288।
288 भयो। अब जम्मा क्रय मूल्य कति भयो, जम्मा लागत तथा क्रय मूल्य सीपी बराबर, अब दुईटा जोड़ दिने 43 से 20 प्लस 288। अब यो जम्मा जोड्दा कति हुन्छ, 46 से 8। अब यो भयो जम्मा के हो, क्रय मूल्य, जम्मा क्रय मूल्य सीपी। अब यतिमा किनेको हो, अब यतिमा किनेको हो भने 57 से 60 में सबै कापीहरू बिक्री गर्न उनले एउटा कापीमा। अब बिक्री मूल्य हामीलाई कति दिएको, जम्मा जम्मा बिक्री मूल्य अथवा बिक्री गर्ने मूल्य, बिक्री गर्ने मूल्य एसपी इजिकल टू कति दिएछ, 5760 दिएछ। अब यो जब बिक्री गर्ने मूल्य हो, अब यो बिक्री मूल्य भयो, अब यो क्रय मूल्य भयो, हामीले नाफा कति निकाल्ने हो त्यो अनुसारमा हामीले निकाल्न सकिन्छ। अब नाफै हुन्छ पक्कै पनि, त्यही भएर यहाँ बिक्री मूल्य धेरै छ भने नाफा हुन्छ। सो वास्तविक नाफा इजकल टू बिक्री मूल्य एसपी माइनस क्रय मूल्य सीपी बराबर। अब कति भयो, 57 से 60 माइनस 46 से 8। अब यो दुईटा घटाउने, सो कति हुन्छ यहाँ 1001 से 52। यति भयो जम्मा वास्तविक नाफा, वास्तविक नाफा, वास्तविक नाफा यति हो। अब यति नाफा गर्नलाई हामीले के भनेको छ, कतिले एउटा कापीमा कति नाफा गर्नुपर्छ। यो त जम्मा 12 दर्जन कापीको नाफा हो। 12 दर्जन कापीको यहाँ हामीले लेख्न पर्छ 12 दर्जन कापीको, अथवा 12 दर्जन लेखे पनि हुन्छ, 144 वटा पनि लेखे पनि हुन्छ। हामीले स्ल्यास गरेछौँ, अथवा यो दर्जन कापीको वास्तविक नाफा बराबर 1152 भयो भने एउटा कापीको वास्तविक नाफा बराबर हामीले 12 ले गरे पनि फेरि 12 ले गर्न पर्छ। त्यसैले 12 भनेको हामीले 144 लेख्छौँ, 12 दर्जन भनेको 144 पिस हो, एक पिसको हामीले निकाल्ने हो। त्यसैले 1152 भागा 144, 144 ले हामीले यो 1152 लाई 144 ले भाग गर्छौँ भने 8 हुन्छ। सो यो के भयो, 1 वटा कापीको नाफा बराबर रु8 हुन्छ। त्यसै गरी हामीलाई के भनेछ, कति नाफा 8 रुपियाँ नाफा गर्नुपर्छ भनेर हामीले लेख्दै पनि पुग्छ। साथै उनलाई व्यवहारमा कति प्रतिशत नाफा भयो पत्ता लगाउनुहोस्। अब नाफा प्रतिशत हामीले निकाल्ने हो। अब वास्तविक नाफा हाम्रो यति भयो 1152। 1152 हामीले वास्तविक नाफा प्रतिशत बराबर हामीले वास्तविक नाफा लेख्छौँ अपन सीपी भनेको क्रय मूल्य इन्टु 100%। सो वास्तविक नाफा हाम्रो 1152 भयो। अब सीपी भनेको हामीलाई कति दिएको थियो, 46 से 8, 46 से 8 यहाँ रु लेखिदिने इन्टु 100%। सो अब यो दुईटैले भाग गर्दैन, भाग गर्दाखेरि 0.25 इन्टु 100% गर्दैन, 25%, 25% यहाँ से हामीले निकाल्न सकिन्छ।